भन्न मन लाग्छ। लामा बाउठिएका बाटामा हिँड्दै सोध्न मन लाग्छ। खसेर पट्ट फुटेका असङ्ख्य थोपाहरू सोहोरेर केही बुझ्न खोजौँ झैँ लाग्छ। आवाज, बतास, शब्द, सङ्केत सबैमा म कहाँ छु? यतै कतै यही संसारमा के खोजी बस्ने एउटा उत्सुक मान्छे। म सायद अशोक 2 हात जोडेर नमस्कार गरेँ है सबैलाई। अब सुरु गरौँ मेरा प्रकाशित रचनाहरू वाचन गर्ने पडकास्ट श्रृङ्खला र एकैछिन। सायद सबैलाई हुन्छ होला, मलाई मात्रै चाहिँ पक्कै पनि होइन। यो एनर्जी अप एन्ड डाउन भइराख्ने, आज चाहिँ पुरै संसारै उठाइदिउँ जस्तो, अनि भोलि चाहिँ फेरि पाक्ला पोक्लुक्कै भएर ओइलाउने, अनि पर्सि फेरि अर्कै एनर्जी, फेरि निको पर्सि अर्कै एनर्जी। यो एनर्जीको फ्लक्चुएसन चाहिँ एकदमै धेरै हुँदो रहेछ। त्यो मलाई मात्र होइन, सबैलाई हुन्छ, पक्कै पनि हुन्छ। अनि यही एनर्जीको फ्लक्चुएसनको बिचमा पनि कहिले कहिले चाहिँ कस्तो कस्तो कुरा, यादै नगरेको कुरामा आँखा जान्छ, यादै नगरेको कुरामा चाहिँ ध्यान जान्छ। जस्तै कि सहरले साउती मार्छ बेला बेलामा। अब यो भन्दाखेरि एकदमै पोएटिक लाग्छ, भन्दाखेरि एकदमै काव्यिक लाग्न सक्छ होइन, तर सत्य हो। सहरले कोही बेला साउती मार्छ। कोही बेला सहरले साउती किन मार्छ भन्दा सहरलाई केही कथाहरू सुनाउनु छ। सो सहरले कथा सुनाउन बस्दाखेरि म मेरो कान बन्द गर्न सक्दिनँ। र जब मैले मेरो कान बन्द गर्दिनँ, त्यो भनेको मैले मेरो आँखा पनि चिम्म गर्दिनँ। अब वाचन गर्ने निबन्ध यही एनर्जीसँग सम्बन्धित छ र यही हाम्रो 5वटा मध्येको एउटा सेन्ससँग पनि सम्बन्धित छ, विशेषतः आँखा, देख्नु। निबन्धको शीर्षक उज्यालो अँध्यारो। आँखाभित्र अर्को आँखा। प्रेमिल पलहरूमा समुनाजीले मेरा आँखामा आफ्ना औँलाहरू खेलाउँथिन्। मेरा यिनै आँखाले उनी र उनको संसार पनि हेरेको हो मैले। आँखा जोगाउनु है भने जस्तो बुझ्छु कोही बेला लाग्छ मैले देखिनँ चिनिनँ भने यसै गरी आँखाहरू छामेर देखौँला चिनौला भनेको होला। आँखाका ढकनीहरू खुल्दा बन्द हुँदा संसारभित्रको संसार, उज्यालो अँध्यारो, आँखा ध्यान पनि रहेछ। अघिल्लो वर्षको हिउँ पग्लिएर कुन बेला सकिए यादै गरिन। मन्द मन्द घाम लागेका दिनमा बिस्तारै सहरमा मान्छेहरू देखिन थालेका थिए। एउटा लामो हाइबरनेसनपछि निस्किएर फेरि जीवनका न्याना सपना पछ्याउने मान्छेहरू। झरीले भिजाउँदा पनि ती मान्छेहरू केही महिना न्याना सपनाहरू भिज्न नदिइकन यत्तिकै हिँडिरहेका थिए। डिएफडब्ल्यूको फ्लाइट अघि एलएको एयरपोर्ट बाहिर पहिलोपल्ट अमेरिकाको हावाले समुनाजीलाई र मलाई स्पर्श गरेको दिन अनायासै याद आउँछ। मिज्जूसित रातभरि बात मारेर बस्दाखेरि पनि पहिलोपल्ट अमेरिका आउनु भनेको कस्तो हो भन्ने कुरा गरेथ्यौँ। समुनाजीले भनिथिन्, अब फेरि पहिलोचोटि अमेरिका आउन सकिन्न। धेरै थोक अब फेरि पहिलोचोटि गरौँला भन्नै पाइँदैन। आकाङ्क्षा आउँदा पनि उस्तै एक्साइटमेन्ट थियो, मिज्जू आउँदा पनि उत्तिकै एक्साइटमेन्ट। त्यतिखेर पनि 4:30 बजे सुतेको हो, मिज्जू आउँदा पनि लगभग त्यस्तै नै भएथ्यो। सेतो भुवाले छपक्कै छोपिए जस्तो बडेमानको कुकुर डोर्याउँदै हिँडेकी युवती अनि तिनलाई ड्याम्मै छेकेर सुइँ गुडेको 71 नम्बरको बसको बीचमा घामले टिलिक्क टल्किएको सडक व्यस्त देख्छु। यता मध्य दिन हुँदैछ, उता आधा रात भइसक्यो। मलाई मिज्जूको आकाङ्क्षाको कसैको पनि निन्द्रा खोज्न मन लाग्दैन। सडकले ऐना जस्तै भएर अनुहार देखाउन सक्ने गरी टिलिक्क टल्किएको मलाई त्यसै मनपर्छ पहिल्यैदेखि। आउँदा जाँदा बाटामा दृश्यहरू छुट्छन्, आवाजहरू छुट्छन्, केही गन्धहरू छुट्छन् धेरैपल्ट। झुल्के घामका सुनौला किरणहरूले छुटेका तिनै कुरा देखाइदिन्छन् कोही बेला। वर्षौँ हिँडेका बाटामा कस्ता छाया टाँसिएका थिए यादै हुँदैन। कहिलेकाहीँ जिन्दगीको हाइरार्कीमा जिन्दगीले नै केही कुरा राखिदिन्छ सबैभन्दा टुप्पामा। फेदमा उभिएर त हेर्नु मात्रै हुन्छ। जिन्दगीको रफ्तार र तरिका घचक्क रोकिन्छ। हामी पहिले गाउने जस्तै गीत गाउँदैनौँ। भर्खर काटेको घाँसको गन्ध बिर्सिजान्छौँ। मौसमसँगै बदलिएका पातहरूको रङमा ध्यानै जाँदैन। तर कतै लाभियन रोज र एल कोन्दर पासा त्यसै गरी बजिरहन्छन् पहिले जस्तै। अनि पिलिक पिलिक बत्ती बालेर सडक किनारमा पार्क गरिराखेको चम्किलो कार, त्यो कारमा रिफ्लेक्ट भइराख्ने दृश्यहरू हेरेर नअगाउने भिजुअलहरू देखाउँछ सहर र लाइफस्टाइलले धेरैपल्ट।
रेन्डर कफीको झ्यालको सिसामा उज्यालो ठोक्किँदै हराउँदै गरिरहेको थियो। एउटा पोलमा बाँधिराखेको साइकल लिएर आइपुगेर साँचो खोल्दै केटाले भनेको थियो, सी यू इन 50 days। त्यतिखेर केटी हाँसेकी थिए। हाँस्नुका कारण धेरै हुन्छन्। त्यति बेला छुट्टिने नरमाइलोमा हाँसो निस्किएको थियो। टाउकोमा हेडफोन अड्याएको वृद्ध खुड्किलो ओर्लिएर स्टोरभित्र छिरेको थियो। स्टोरको झ्यालको सिसामा एटिएम लेखेका अक्षरहरूमा रातो निलो बत्ती बलेको थियो। पावरबल 118 मिलियन्स र मेगा मिलियन्स 115 मिलियन्स लेखेका अक्षरहरू पनि त्यसै गरी उज्यालिएका थिए। साइकलको हेलमेट देब्रे हातमा समाएर दाहिने हातले केटाको कुममा समाएर केटीले एकफेर चुमेकी थिए। त्यसपछिको चुपचापमा उनीहरू एकअर्कालाई एकछिन चुमिरहेथे। हे बस्टन रिसाइकल वेल लेखेको रिसाइकल बक्स र त्यसको छेउको रेगुलर ट्रास बक्स पनि चुपचाप उभिएर उनीहरूको प्रेमको साक्षी भएका थिए। पछाडिको सानो बगैँचामा मधुरो बत्ती बलेको थियो। बत्तीको पहेँलो प्रकाश मिसिएको थियो सबै रङका फुलहरूमा। एउटा सानो खरायो फुत्रुक्क उफ्रिएर थपक्क बसेर केही चपाइरह्यो। म त्यसपछि निकै बेर त्यसैलाई हेरेर उभिरहेँ। त्यो प्रेमिल जोडी, खरायो, चुच्चो परेका घरका छतहरू, आकाशमा देखिएको बादलको चित्र अनि ल्याम्पपोस्टबाट खसेर छरिएको प्रकाश र म सबै चुपचाप। रेलको एउटा डब्बामा उभिएर यात्रा गरिरहँदा धेरै कुरा देखिँदै हराउँदै गर्छन्। आवाजहरूको कोलाज छल्न म प्राय सेतो इयरफोन लगाउँछु। किशोरी अमोडकरको आज सजनसँग मिलन सुनेर झ्यालमाथिको विज्ञापन हेरिरहँदा अनायासै त्यही विज्ञापन जस्तै हो जिन्दगी जस्तो लागिदिन्छ। भोलि फेरि त्यही डब्बामा अर्कै विज्ञापन हुन सक्छ, तर रेल त त्यही हो, जाने ठाउँ पनि त्यही हो। अनि गीत त हराउँदैन, खालि गीत बस्ने कान कतै बिलाइजान्छ। रेल रोकिने बिसौनी अनाउन्स भए लगत्तै रेल रोकिन्छ। त्यसपछि घरक्क रेलको ढोका खुल्छ। मान्छेसँगै चार्ल्स खोलाको माथि माथि उड्दै आएको चिसो पनि पस्छ र अल्मलिएर हराउँछ। म विज्ञापनतिर ढाड फर्काएर अर्कोपट्टिको चार्ल्स हेर्छु। खोलामाथिका सेता बोटहरू फेरि अर्को वर्ष देखिनेछन्। बीच जान ठिक्क हुने मौसम पनि अर्को वर्षसम्मलाई धकेलिसक्यो। मलाई समुद्र र त्यसको बाहिरी घेरामा सम्म फैलिएका बालुवामा पच्चाप छोड्दै हिँड्न मन हुन्छ। ठ्याक्कै टाउकोमाथि उड्ने रातो धर्के पखेटावाल जहाजलाई उफ्रिएर हातैले समाइदिन सक्छु चाहिँ उफ्रिन मन हुन्छ। अस्ताउँदै गरेको घाम समुद्रको बीचतिर कतै खसेर हराएको हेर्न मन हुन्छ। समुद्रका निला गहिराईहरू उति बेला नदेखेरै मन परे, अहिले देखेर मन परेका छन्। मान्छेका कुरा त अनुमान पनि हुन्छ कहिलेकाहीँ, तर केही कुरा यस्ता हुन्छन् तिनमा अनुमानको सुइरोले घोच्नै पाउँदैन। जस्तो कि लगुनिटास बियरको बक्स च्यात्दै गर्दा त्यसको पिँधमा लेखेको लामो मेसेज देखेर म एक्लै हाँसेको थिएँ। सामान्यतः उत्पादन मिति, स्थान या के मिसिएर बनेको भन्ने कुराहरू नै हुने हो बक्समा लेखिने कुराहरू, तर त्यो पिँधमा जे लेखिएको थियो सारमा कुरो यस्तो थियो। हिजो म सोचिरहेको थिएँ, कोही मान्छे हुन्छन् के कुराले अल्मल्याइरहेको हुन्छ तिनीहरूलाई, ती मान्छेले कस्तो तरिकाले जिन्दगी बाँचिरहेका होलान्, ती विचित्रका कुराहरू खोजी बस्छन्। जस्तै बाइबलको पानामा कुनै कोड लुकाइराखेको छ कि भनेर छिचोल्छन्, चियाको पत्तीहरू पनि निहालेर हेर्छन्, होटेलका फर्निचर मुनि केही भेटिन्छ कि भनेर चकचक चकचक गरिराख्छन्, कि त यसरी बियरको बक्साको पिँधमा लेखेका कुरा ध्यान लगाएर पढ्छन्। तपाईँलाई भेटेर खुसी लाग्यो, तपाईँ त्यस्तै मान्छे हो भने तपाईँले यो पढेको कुरा पनि हामीसितै सुरक्षित रहनेछ, यो कसैलाई थाहा हुने छैन। देख्ने कुरा हुँदाखेरि धेरैपल्ट धेरैले संसार देख्नु भनिरहेका हुन्छन्। संसार देख्नुका व्याख्याहरू पनि बेग्ला बेग्लै छन्। मैले जति कुरा लेखेँ ती आँखा चिम्म गर्दा पनि देखिने हुन् भन्ने आग्रह खेलिरहन्छ अचेल। आँखा हुने नहुने सबैलाई मैले देखेको संसार टक्र्याउन मन भएको छ अचेल मलाई। उज्यालो अँध्यारो। थ्याङ्क यू।